लोगनी बांचे सिर छाड़ो पाड़ दे निर्धक्क उभिन्च जहिले सिर छाड़ो पाड़ दे निर्धक्क उभिन्च जहिले माखो मान्ने उपति कहाँ र पनि निर्णायकको उसको जीवनको उसँग जोडिएका जिन्दगीहरूको पहिलो गल्ती दोस्रो गल्ती तेस्रो चौथो गर्दै थपिएका अनगिन्ती गल्तीका रसकर र पनि माफ प्रत्येक गल्ती माफ उसको उलोग्ने मान्छे बडो मिठो सपना बुन्न जानेको बडो मिठो सपना बुन्न जानेको अनि त्यही सपनाको राजा पनि ऊ सपना जोड्न जानेको सपना तोड्न जानेको वाह क्या गजबको जात उसको लोग्ने मान्छे न समाज केही भन्छ न आफ्नाहरू केही भनुन् न समाज केही भन्छ न आफ्नाहरू केही भनुन् ऊ त प्रकृतिले प्रमाणित गरेको लोग्ने मान्छे जो वैसले सधैँ उन्मुक्त छ जो वैसले सधैँ उन्मत्त छ र मेरो देशमा उसको सधैँ जय जयकार गरिन्छ किनकि ऊ लोग्ने मान्छे धन्यवाद अब यसैलाई जोडेर फेरि मैले पवित्र मान्छे मान्छे मान्छेकै कथाहरू ल्याएको छु पवित्र मान्छे त्यो छाती जसलाई तिमी निचोरी निचोरी रित्याउँदैछौ तिम्री आमाको हो चिथोर्दै खुनी नङ्ग्राले जसमाथि चुहाउँदैछौ रेबिज र्याल त्यो शरीर तिम्री दिदीको हो ती ओठहरू जो तिमीलाई नरम नरम रसिला रसिला र स्वादिला लाग्दैछन् तिम्री बहिनीको हो तिम्रो अन्ध उत्तेजनाको पशुकृत क्रूर आवेगमा च्यातिएको योनि र त्यसबाट निसृत रगतको आहारमा डुबेर पीडामा आँसु बगाइरहेका आँखाहरू तिम्रै छोरीको हो तिमीलाई लाग्यो कि एउटी नारी आफ्नै लागि बिन्ती गर्दैछ चिनेनौ तिमीले आफ्नै आमाको छाती सुनेनौ तिमीले आफ्नै बहिनीको चित्कार पोलेन तिमीलाई आफ्नै छोरीको रगतले ए लज्जा भन्दा नि लज्जास्पद मान्छे लासको पनि हाट लगाउने व्यवस्थामा मिडियाहरूले छापेका छन् अखबारमा देखाएका छन् काँचका पर्दामा बलात्कृत त्यो मृत शरीरको फोटो निहालेर हेर रमिता बनाइएको त्यो शरीर तिम्री आमाको हो तिम्री दिदीको हो तिम्री बहिनीको हो तिम्री आफ्नै छोरीको हो त्यो लास तिम्रो बेमिसाल पुरुषार्थको अगाडि कहिल्यै घुँडा नटेक्ने तिमीले जति नै कोसिस गर्दा पनि कहिल्यै नमैलिने यो धरतीको हो कहिल्यै दाग नलाग्ने तिम्रो ईश्वरभन्दा पनि पवित्र मान्छेको हो धन्यवाद अब यो यसैलाई जोडेर फेरि अन्तिम कविता साडीको इतिहास साडी लाली अनि त्यसपछि बल्ल ताली मन्जुर छौ तिमी हल्का झुकेको नजर हल्का उठेको छाती हल्का छिनेको कम्मर यही हो तिम्रो परिचय भन को हौ तिमी 34, 36, 38, 40 के थाहा छ तिमीलाई हिजो सुन्तलीलाई असह्य पीडा भएछ तिमीलाई देख्ने बित्तिकै कारण उसको बलात्कृत रक्त नली उसको बलात्कृत रक्त नदी र तिम्रो लालीको रङ उस्तै रहेछ रातो त्यसैले घाउपूर्ण सहर आएकी हो घाउ बल्झाएर गाउँ फर्की के थाहा छ तिमीलाई हिज आज दिलमाया तिम्रो साडी देख्ने बित्तिकै बेसरी रोए के थाहा छ तिमीलाई आज दिलमाया तिम्रो साडी देख्ने बित्तिकै बेसरी लोई कारण त्यही रङको साडी रहेछ पोहोर दाजुले तिहारमा कोसेली दिएका जसलाई पहिलोपल्ट के लागेकी थिए उसले त्यति नै बेला नजर लागेछ पापीको र उतारिएछ साडीले छोपेको उसको यौवनको रस निचोरी निचोरी
म यकिन साथ भन्न सक्छु, म यकिन साथ भन्न सक्छु, न हिजो सुन्तलीको पीडामा न आज दिलमायाको आँसुमा दोषी छैनन् तिम्रा साडी र लाली, न तिमी कसैका लागि 34, 36, 38, 40 हौ। आऊ बहिनी त्यही रातो लिपस्टिकको धर्के टिका लगाऊ निधारमा, आऊ बहिनी त्यही रातो लिपस्टिकको धर्के टिका लगाऊ निधारमा, घोषित गर आफूलाई आफ्नै कमान्डर, घोषित गर आफूलाई आफ्नै कमान्डर, अब तिमीले नै लेख्नु पर्नेछ साडीले जितेको हाम्रो इतिहास, मान्छे भएर बाँचेको हाम्रो इतिहास। धन्यवाद।